नमस्कार, गुड मर्निङ सबै मेरा दर्शकहरुमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? अब मैले आज एउटा डिफ्रेन्ट टाइपको एउटा योगिक भिडियो लिएर आएको छु जसको टपिक छ प्राणायाम्स फर बिगिनर्स। अब एउटा कुरा के ख्याल गर्नु होला भन्दा तपाईहरुलाई एकदम मन लागेको छ भित्रबाट प्राणायामहरु गर्नको लागि, तर तपाईहरुलाई के आइडिया छैन त भन्दा कुन पहिला गर्दा ठीक हुन्छ, कुन पछि गर्ने अथवा कसरी गर्ने, के गर्ने, यो सम्बन्धी सम्पूर्ण टिप्स टेक्निक्स यो भिडियोमा इन्क्लुड हुनेछ। त्यसकारणले मलाई अन्तिम समय र लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला र तपाईहरुले जुन कुनै भिडियोमा चाहिँ देख्नुहुन्छ त्यहाँ गएर चाहिँ मलाई सपोर्टिभ गरिदिनु होला। कुनै मनमा लागेका खुल्दुलीहरु छन् भने चाहिँ तपाईहरुले कमेन्टको माध्यमबाट चाहिँ शेयर गरिदिनु होला आफ्नो भ्यूलाई। त्यसपछि सबभन्दा पहिला मैले सुरुवात गर्दै छु आजको भिडियो चाहिँ प्राणायाम भनेको के हो त भन्ने कुरा। यो प्राणायाम भन्ने वर्ड चाहिँ प्राण प्लस एम। प्राण भनेको बायो एनर्जी हो र एम भनेको रेगुलेसन हो। हाम्रो शरीरमा भएको बायो एनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ, त्यही भएर यसको नाम चाहिँ प्राणायाम रहेको हो। र यसबाट हाम्रो शरीरमा विभिन्न प्रकारका बेनिफिसियलहरु हुन सक्छन्। त्यो भन्दा पहिला तपाईलाई मैले कन्ट्रा इन्डिकेसन बताउन गइरहेको छु। कन्ट्रा इन्डिकेसन भनेको के हो त भन्दा के कस्तो मान्छेहरुले चाहिँ यी प्राणायामहरु गर्न हुँदैन भन्ने कुरा छ। यो नर्मल्ली सबै जसो बिरामीहरुले बुजुर्गहरुले जस्तो मान्छेले पनि यो भिडियो अथवा यो प्राणायामहरु चाहिँ गर्न मिल्छ। र त्यति तपाईहरु साइकोलोजिकल डिसअर्डर हुनुहुन्छ भने चाहिँ आँखा चाहिँ हेरेर गर्नु होला। र तपाईहरुले फेरि यो हाई ब्लड प्रेसर, सुगरहरु छ भने चाहिँ तपाईहरुले सासलाई सस्पेन्सन गर्ने अथवा सास लिएर रोक्ने र सासले फाल्ने क्रममा चाहिँ फालेर रोक्ने क्रम यिनी दुईटा चाहिँ नगर्नु होला। जुन के रे प्राणायामहरुमा छन् त्यो प्रक्रिया नगर्नु होला। र त्यस्तै गरेर फेरि तपाईहरुले चाहिँ यदि तपाईहरु अर्थाइटिसको बिमारी हुनुहुन्छ अथवा फेरि कुनै बेडमै सुत्नु भएको छ भने पनि जस्तो पोजिसनमा तपाईलाई सुटेबल हुन्छ त्यस्तै पोजिसनमा गर्नु होला। र यदि हेल्दी हुनुहुन्छ, घोडा नुगाउन सक्नुहुन्छ भने तपाईले बसेर आरामसँग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु सुक्खा आसनमा बस्नु। सुक्खा आसन भनेको के हो त भन्दा यस्तो दुईटा खुट्टा सिधा छन् भने जस्तै यो दाहिने पहिला ल्याउनुस्, देब्रे यो गरे पनि हुन्छ, तपाईले यसरी गरे पनि हुन्छ। जुन प्रक्रियाबाट भए पनि यसरी सुक्खा आसनमा बस्नुस् र यसलाई धेरै क्लोज नल्याउनुस्, थोरै बाहिर निकाल्नुस् र यिनीहरु दुईटा इक्वल डिस्टेन्समा राख्दिनुस् र बस्दा चाहिँ सिटिङ बोनमा बस्नुस्। ढाड सिधा गराउनुस्, चिन प्यालेट टु ग्राउन्ड गराउनुस्, चेस्ट अर नर्मल काउन्टर बनाउनुस्। त्यसपछि पेट पनि नर्मलमै राख्दिनुस् र नाइटोलाई टक्क खिच्नुस् भित्र र शोल्डर रोल ब्याक गर्नुस्। यस्तो हात शोल्डर रोल ब्याक गरेर यसरी यहाँ राख्दिनुस्। राखिसकेपछि तपाईले कुनै मुद्रा लगाउन पनि सक्नुहुन्छ। चिन मुद्रा, ज्ञान मुद्रा, अपान मुद्रा, जुन कुनै अथवा वायु मुद्रा नलागाउन सक्नुहुन्छ। नत्र तपाईहरु बिगिनर हुनुहुन्छ भने सबैलाई हुने चाहिँ नर्मलमा राख्दिनुस्। यस्तो राख्दिनुस् र सास लिनुस्, सास फाल्नुस्। पहिला नर्मल सास चाहिँ बनाउनुस्। सबैभन्दा पहिलो स्टेप भनेको के हो त भन्दा कन्डिसनिङ हो। अब मैले तपाईलाई कन्डिसनको बारेमा चाहिँ अलग-अलग भिडियो पनि बनाएको छु। तपाईलाई त्यस्तो कन्फ्युजन छ भने अलग भिडियोमा गएर पनि भिजिट गरेर तपाईले हेर्न सक्नुहुन्छ। र मैले यहाँ सर्टकटमा कन्डिसनिङ भनेको टु प्रिपेयर आवर बडी, माइन्ड एन्ड सोल, हाम्रो शारीरिक, आध्यात्मिक, चिन्तन सबै चिजहरुलाई चाहिँ योगमा चाहिँ केन्द्रित गर्ने क्रिया भनेको के हो त कन्डिसनिङ हो। र तपाईले कन्डिसनिङ योग गर्न भन्दा पहिला गर्नुपर्ने हुन्छ। र अर्को कुरा फेरि तपाईहरुले अरु अवस्थामा पनि जस्तै कुनै ठुलो डिसिजन ल्याउने काम छ, कुनै ठुलो फंक्सनहरुमा प्रोग्रामिङ गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, ठुलो तपाईको लाइफको एउटा महत्त्वपूर्ण इभेन्ट छ भने त्यो भन्दा अगाडि पनि तपाईले जस्ट 5 मिनेट गर्न सक्नुहुन्छ। मैले पनि यहाँ जस्ट थोरै समय बिताउँछु, तपाईले 5 मिनेट चाहिँ गर्नु होला डेली यो। र यसमा चाहिँ सबभन्दा पहिला चाहिँ आँखा क्लोज गर्दिनुस्, सास लिनुस्, सास फाल्नुस्। सबैभन्दा पहिला तपाईले श्वास प्रश्वासलाई कन्ट्रोल गर्नुस्। प्रत्येक इन्हेलेसन सहित ग्र्याटिट्युड, पोजिटिभिटी, प्रत्येक एक्सेलेसन सहित विजडम, वैराग्य। वैराग्य भनेको जस्ट डिट्याचमेन्ट, छोड्दिने, त्यसलाई नलिने, नगाल्ने। आफूलाई राम्रो हुने छ काम छ भने त्यसलाई लिने र आफूलाई बेफाइदा हुने छ भने त्यसलाई नहुने। त्यस्तै गरेर फेरि तपाईहरुले यही अवस्थामा जब तपाईहरुको श्वास प्रश्वास
नर्मलमा आउँछ। तपाईले ब्याकवर्ड काउन्टिङ पनि गर्न सक्नुहुन्छ। यस्तै गरेर हात बिस्तारै चेस्टको अगाडि लिएर राखेर तपाईले गायत्री मन्त्र पनि चान्ट गर्न सक्नुहुन्छ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यस्तै गरेर नर्मल्ली 5 चोटि 7 चोटि 10 चोटि गर्नुस् है। मैले डेली प्रायः जसो 5-7 चोटि गर्ने गर्छु। यसलाई गर्नुहोस्। त्यसपछि फेरि बिस्तारै तपाईहरुले एकपटक चाहिँ ओमकारा पनि गर्न सक्नुहुन्छ। योगेन चित्तस्य पदेन वाचं मलं शरीरस्य च वैदकेन योपाकृतं पर्वरं मुनीनं पतञ्जलिं पराण जलिरानतोऽस्मि आबाहु पुरुषकारं शङ्खचक्रशिधारिणं सर्षशीर्षं श्वेतं प्रणामि पतञ्जलिं। ओम शान्ति शान्ति शान्ति। सम्पूर्ण मातापिताहरूमा, धरती मातामा र सम्पूर्ण साधकहरूमा, रेस्पेक्टेड पर्सनमा सबै मनुष्य वर्गहरूमा नमन गर्दै सास लिनुहोस्। इन्हेल गर्नुहोस्। हात चाहिँ तातो बनाउनुहोस्। त्यसपछि यस्ता बिस्तारै आँखामा राखिदिनुहोस्। आँखालाई पिट गर्नुहोस् र नमस्कार गर्नुहोस् है। यसरी कन्डिसनिङ गर्नु होला। त्यसपछि कन्डिसनिङ पछि मैले अब प्राणायामतिर केन्द्रित गर्दैछु। पहिलो प्राणायाममा चाहिँ तपाईले के गर्नु होला भन्दा इन्टरकोस्टल ब्रेदिङ भन्छ। इन्टरकोस्टल भनेको हाम्रो यो पेटभन्दा थोरै माथि चाहिँ रिपहरू हुन्छ नि अथवा करङहरू हुन्छ। करङको बीचमा भएको मांसपेशीलाई हामीले इन्टरकोस्टल मसल भनिन्छ। त्यो इन्टरकोस्टलको माध्यमबाट चाहिँ ब्रेदिङ टेक्निक गरिन्छ भने यसलाई भनिन्छ इन्टरकोस्टल ब्रेदिङ भनेर भनिन्छ। यसलाई कसरी गर्ने भन्ने प्रक्रिया अगाडि बढाउँ। यसको लागि हात चाहिँ चारवटा फिङ्गरलाई अगाडि राखिदिनुस्। बिग फिङ्गरलाई पछाडि राखिदिनुस्। ढाड सिधा गराउनुस्। आँखा बन्द गर्नुस्। अब यो पोजिसन हुन्छ। यसपछि सास लिँदा तपाईहरुको ओभरअल रिफ केजहरू फुल्ने गर्छ भने सास फाल चाहिँ बन्द हुने गर्छ। त्यसो गर्दा चाहिँ तपाईहरुको कुइनो पनि सास लिँदा चाहिँ यसरी वाइड हुने गर्छ र सास फाल्दा चाहिँ क्लोज हुने गर्छ। बिस्तारै गरौँ है। यसलाई पनि सास लिनुहोस्। 1 2 3 सास फाल्नुहोस्। 1 2 3 सास लिनुहोस्। 1 2 3 सास फाल्नुहोस्। 1 2 3 सास लिनुहोस्। 1 3 सास फाल्नुहोस्। 1 2 3 यस्तो गर्नुहोस्। त्यसपछि फेरि यसरी 5 सेकेन्ड पनि गर्न सक्नुहुन्छ। सास लिनुहोस्। 1 2 3 4 5 सास फाल्नुहोस्। 1 2 3 4 5 सास लिनुहोस्। 1 2 3 4 5 सास फाल्नुहोस्। 1 2 3 4 5 यही क्रम गर्नु होला। यो एकदमै राम्रो हुने गर्छ। यो चाहिँ सास लिँदा चाहिँ यसरी फुल्छ, सास फाल्दा चाहिँ कम्प्रेस हुन्छ। यसो गर्दा चाहिँ यो हाम्रो इन्टरकोस्टल मसलहरुमा चाहिँ ब्रिदिङहरु राम्रो हुने गर्छ। त्यसले गर्दा लन्जहरुलाई एकदम राम्रो हुने गर्छ। यो पनि हाम्रो अरु एडभान्स लेभलको प्राणायामहरु गर्नको लागि पनि सजिलो हुन्छ। त्यस्तै गरेर फेरि तपाईले अर्कोमा तपाईले क्लाभिकुलर ब्रिदिङ गर्न सक्नुहुन्छ। यसरी हात राख्नुस्, हातलाई यस्तो सिधा गराउनुस्। अब यदि एकदम कमजोर हुन्छ भने तपाईले यस्तै गराउन पनि सक्नुहुन्छ। नत्र चाहिँ यो सिधा हेल्दीको लागि चाहिँ सिधा गराउनुस् र तपाईहरुको हात चारवटा फिङ्गरहरु चाहिँ हाम्रो यो कलर बोन सिम राख्दिनुस् र बिग अथवा ठुलो बुढी औँठालाई पछाडि राख्दिनुस्। ढाड सिधा गराउनुस्। यस्तो गर्दा पनि सास लिँदा चाहिँ के हुन्छ भन्दा क्लाभिकुलर मसलमा चाहिँ फुल्ने गर्छ र सास फाल्दा चाहिँ खुम्चिने गर्छ। यही नै हाम्रो के हो भन्दा क्लाभिकुलर ब्रिदिङ हो। आँखा बन्द गर्नुस्, ढाड सिधा गराउनुस्, सास लिनुस्। 1 2 3 सास फाल्नुस्। 1 2 3 सास लिनुस्। 1 2 3 सास फाल्नुस्। 1 2 3 सास लिनुस्। 1 2 3 सास फाल्नुस्। 1 2 3 यस्तै गरेर फेरि 5 सम्म पनि गर्न सक्नुहुन्छ। 5 सेकेन्ड सम्म यही क्रम गर्नु होला। सास लिँदा चाहिँ तपाईहरु के हुन्छ भन्दा यो क्लाभिकुलर मसल फुल्ने गर्छ, सास फाल्दा चाहिँ खुम्चिने गर्छ। त्यही गर्दा चाहिँ हाम्रो यो हातको कुइन हुन्छ नि थोरै वाइड हुने र नजिक हुने गर्छन्। यही नै हाम्रो के हो भन्दा
यो क्लाभिकुलर ब्रेदिङ भनेर भनिन्छ। यो स्पेसल्ली रनरहरूलाई अथवा खेलाडीहरूले चाहिँ एक्सर्साइज भइरहेको हुन्छ यो मसलमा, तर चाहिँ नर्मल हामी मानिसहरूलाई चाहिँ यो भएको हुँदैन। त्यही भएर चाहिँ यो क्लाभिकुलर ब्रेदिङ पनि डेली रूपमा गर्नुहोला। यो भनेको तपाईहरुलाई मैले दोस्रो प्राणायामसम्म केन्द्रित गरेँ। त्यस्तै गरेर फेरि तेस्रो प्राणायाममा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा इक्वल इनहेलेसन एक्सहेलेसन गर्न सक्नुहुन्छ। त्यो भन्दा पहिला तपाईहरु थोरै सुतेर गर्नुहोस्। यस्तो दाहिने साइडबाट सुत्नुहोस्, यसरी हल्का सुत्नुहोस्। हात चाहिँ दाहिने हात चाहिँ यहाँ पेटमा राख्नुहोस्। यो भनेको डायफ्रामिक ब्रेदिङ, बेली ब्रेदिङ भनेर भनिन्छ। सास लिन चाहिँ तपाईको पेट सबै फुल्ने गर्छ, सास फाल्दा चाहिँ खुम्चने गर्छ। बिस्तारै सास लिनुहोस्, 1 2 3 सास फाल्नुहोस्, 1 2 3 सास लिनुहोस्, 1 2 3 सास फाल्नुहोस्, 1 2 3 सास लिनुहोस्, 1 2 3। यस्तै गरेर फेरि 5 सेकेन्डसम्म पनि गर्न सक्नुहुन्छ। सास लिनुहोस्, 1 2 3 4 5 सास फाल्नुहोस्, 1 2 3 4 5 सास लिनुहोस्, 1 2 3 4 5 सास फाल्नुहोस्, 1 2 3 4 5। यस्तै गरेर फेरि तपाईले बिस्तारै यसरी दाहिने साइडबाट फर्केर फेरि उठ्नुहोस्, अगाडि उठ्नुहोस्। त्यस्तै गरेर फेरि अर्कोमा तपाईले इक्वल इनहेलेसन एन्ड एक्सहेलेसन गर्न सक्नुहुन्छ। तपाईले पेटको मसल युज गर्नुहोस्, त्यसपछि फेरि इन्टरकोस्टल मसल युज गर्नुहोस् र क्लाभिकुलर तीनटै मसलहरु एकैचोटी युज गरेर चाहिँ ब्रेदिङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ रिटेन्सन पनि हुँदैन, सस्पेन्सन पनि हुँदैन, केही पनि हुँदैन। सास लिने, सबै यी मसलहरुलाई युज गर्ने, फुलाउने, सास फाल्दिने, सबैलाई कम्प्रेस गर्दिने, यसलाई भनिन्छ इक्वल इनहेलेसन एक्सहेलेसन। यसलाई पनि गर्नु। सास लिनुहोस्, 1 2 3 4 5 सास फाल्नुहोस्, 1 2 3 4 5 सास लिनुहोस्, 1 2 3 4 5 सास फाल्नुहोस्, 1 2 3 4 5 सास लिनुहोस्, 1 2 3 4 5 सास फाल्नुहोस्, 1 2 3 4 5। यो गर्नु होला। यसले पनि तपाईले सबै स्पेशल्ली हाम्रो इम्युनिटी सिस्टमलाई राम्रो गर्छ, मुटुलाई, फोक्सोलाई, किडनीलाई, त्यसपछि फेरि हाम्रो फिजिकल, मेन्टल, स्पिरिचुअल हेल्थको लागि एकदम राम्रो गर्छ। हामीलाई चाहिँ रोग प्रतिरोधक क्षमता, थाइरोइड ग्ल्यान्ड्सहरुलाई पनि राम्रो गर्छ। त्यसकारणले गर्दा यी सम्पूर्ण मैले कन्डिसनिङ बताएँ तपाईलाई सबैभन्दा सुरुमा, त्यसपछि फेरि विभिन्न प्रकारका प्राणायामहरु बताएँ। त्यसपछि फेरि यी प्राणायामहरु तपाईले डेली युज गर्नुहोस्, हेल्दी रहनुहोस्, सुखी रहनुहोस्। अवश्य पनि तपाईहरु आफ्नो मोक्षमा अथवा आफ्नो उद्देश्यमा चाहिँ सफल हुन सक्नुहुनेछ भन्दै म आजको यो भिडियोलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, ह्याभ अ नाइस डे योगिज।